यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा म रोहन श्रेष्ठ। दर्शक, यति बेला अब सरकारको तर्फबाट अब आउने आर्थिक वर्षको लागि बजेट निर्माणको प्रक्रियाहरू पनि अगाडि बढाइसकेको अवस्था रहेको छ। अब कुन रूपमा, किनभनेदेखि यो कोरोना भाइरसको कारणले गर्दाखेरि एकातिर स्वास्थ्यको समस्या त छँदैछ, अर्कोतर्फ चाहिँ एक हिसाबले भन्ने हो भनेदेखि आर्थिक रूपमा पनि अवस्था जटिल भएको कारणले गर्दाखेरि अहिले कस्तो किसिमको प्लान, कस्तो किसिमको चाहिँ पोलिसी हामीले लियौँ भनेदेखि चाहिँ साँच्चै नै मुलुकको लागि चाहिँ एउटा मार्ग क्षेत्र कोर्नको लागि सहज हुन्छ त भनेर भनिरहँदाखेरि यति बेला चाहिँ कृषिलाई अलिकति प्रायोरिटीमा राख्ने हो भनेदेखि, कृषिलाई अलिकति फोकस गर्ने हो भनेदेखि चाहिँ त्यसले छिटो, चाँडोभन्दा चाँडो चाहिँ नतिजा निकाल्न सक्छ भनेर भनिरहँदाखेरि के छ त? कृषिमा साँच्चै नै हामीले लगानी गरेर हामीलाई आउने प्रतिफल के हो? कृषिले साँच्चै नै कतिलाई चाहिँ रोजगारी जेनेरेट गर्न सक्छ? कृषिभित्रका समस्याहरू के छन्? या विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा म नेपाली किसानका संस्थापक अध्यक्ष टिका अविरल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। सबभन्दा पहिला त अलिकति यो म नेपाली किसान अलिकति यसैमा नै फोकस छौँ। यो कस्तो हो? किनभनेदेखि एकदम नाम सुन्ने बित्तिकै म नेपाली किसान। म नेपाली किसान, स्वस्थ उत्पादन स्वस्थ जीवन, किसान एकता र समृद्ध राष्ट्र निर्माणका लागि हाम्रो अभियान। म नेपाली किसान भनेको जब कुनै पनि नेपाली किसानले आफूलाई म किसान भनेर गर्व गर्ने एउटा अवस्था आउँदैन। त्यो अवस्था नआएको कारणले जुन एउटा नेपालको कृषिमा जुन प्रकारका विकराल अवस्थाहरू देखिरहेका छन्, किसानले भोगिरहेका छन्, यसलाई चिर्नको लागि म नेपाली किसान हुँ भनेर गर्व गर्ने एउटा चाहिँ अवस्था आओस् भनेर त्यसको लागि चाहिँ हामीले संस्थागत रूपमा, व्यक्तिगत रूपमा एउटा चाहिँ राज्यलाई कृषिको क्षेत्रबाट सक्षम बनाउनको लागि एउटा गर्वका साथ अगाडि बढ्नको लागि एउटा विशेष म नेपाली किसान भनेर चाहिँ एउटा संस्थागत रूपमा यसलाई नाम दिएको। म नेपाली किसान भनेर सबैले गर्व गरून्। यहाँ के भइरहेको छ भन्दा एउटा मास्टर्स डिग्री गरेको मान्छे अथवा पत्रकारिता गरेको मान्छे अथवा अरू विभिन्न पेसा गरेको मान्छे कृषिमा आबद्ध छ, उसले कृषि कर्म गर्छ, तर उसको परिचय भनेको म पत्रकार, म के भन्छ व्यापारी अथवा म चाहिँ लेखक, म चाहिँ के भनेर चाहिँ विभिन्न आइरहेको छ। यसलाई चिरेर म किसान नै हो नि त, यदि म कृषि कर्म गर्छु भने म किसान नै हुँ भनेर भनोस्, त्यो एउटा चाहिँ बिम्ब चाहिँ सम्पूर्ण नेपाली किसानमा आओस् भनेर नै अलिकति क्याची प्रकारको म नेपाली किसान भनेर चाहिँ यसको नाम सुरुवात गर्नु भयो। यो चाहिँ यो कृषि कर्मलाई सम्भवतः नेपालले पनि जहिले पनि एउटा किसिमले चाहिँ प्रायोरिटी लिस्टमा चाहिँ राख्ने गरिएको छ। हरेक वर्ष हेर्ने हो भने पनि बजेटलाई नै हेर्ने हो भने नीति तथा कार्यक्रममा पनि कृषिलाई, कृषकहरूको लागि भनेर चाहिँ विभिन्न सुविधाहरू पनि दिने प्रयासहरू गरिएको छ। यद्यपि कृषि कर्ममै लाग्नको लागि अथवा चाहिँ कृषिमा नै केही गरौँ भन्नको लागि चाहिँ अलिकति व्यवस्था नभएको हो कि अथवा चाहिँ एउटा किसिमको चाहिँ वातावरण नबनेको हो कि भन्ने पनि रहन्छ। तपाईँ आफै नै अब यत्रो वर्षदेखि चाहिँ कृषि पेसामा संलग्न हुनुहुन्छ, आफूलाई किसान भनेर चिनाइरहनु हुँदाखेरि के छ हाम्रो नेपालको अवस्था चाहिँ के छ? कृषिलाई हेर्ने दृष्टिकोण भए लगायतका कुरा। नेपाल कृषि प्रधान देश, विडम्बना हामीहरू अरबौंको कृषि उपजहरू विदेशबाट आयात गरेर खाइरहेछौँ। यो भनेको एउटा हाम्रो लागि विडम्बना हो। मलाई लाग्छ जबसम्म नेपालको कृषि नीति किसान र कृषि मैत्री बन्न सक्दैन तबसम्म हामीहरू जहिले पनि परनिर्भरतामा अल्झिरहन्छौँ, बल्झिरहनेछौँ। राज्यले विभिन्न प्रकारका नीति त लियो, अनुदानका कार्यक्रम लियो, प्रधानमन्त्री आधुनिकीकरण परियोजनाका विभिन्न राम्रा उत्कृष्ट एउटा नीति योजना कार्यक्रमहरू त लियो, तर व्यवहारमा चाहिँ त्यो लागू हुन नसकेको अवस्था छ। त्यसकारण आज स्वतःस्फूर्त कृषिमा लागेका युवाहरू निराशाको एउटा अवस्थाबाट गुज्रिरहनु परेको छ। त्यसकारण नेपालको कृषिको मोडेल कस्तो, त्यसको एउटा चाहिँ के भन्छ मोडेल निर्धारण गर्ने। मोडेल निर्धारण गरिसकेपछि विभिन्न विभागहरू छन्, कृषिका विभिन्न फ्याकल्टीहरू छन्, जस्तो बालीमा धान, गहुँ, मकै, कोदो, तरकारी हैन, पशु पक्षीहरू, मत्स्य पालनहरू, माउरी पालनहरू लगायतका यी विभिन्न विभागहरू छन्, विधाहरू छन्। यी विधामा नेपाली किसानलाई अथवा नेपाली युवालाई कसरी आकर्षित गरेर उसलाई सफल बनाउने भन्ने योजना बनेन। किसानको नाममा अनुदानका कार्यक्रमहरू, प्याकेजहरू बने,
तर वास्तविक किसानसँग किसानले त्यो चाहिँ त्यो पुगेन हैन। त्यसको कारण भनेको नेपालको कृषि मोडालिटी के हो त, त्यसमा चाहिँ राज्य त्यसमा चाहिँ के भन्छ जुन प्रकारले ढुक्क भएर त्यो नीति निर्माण गर्नुपर्ने हो, त्यो नीति निर्माणमा राम्रो अध्ययन भएको छैन। नेपालको कृषिको मोडेल के हो, आधुनिकको मोडेल हो कि अथवा वैदिक कृषिको मोडेल हो कि जैविकको हो कि प्राङ्गारिकको हो कि अथवा आइपिएमको हो कि हैन, कुन कस्तो मोडेल हो त? नेपाल आधुनिक कृषि प्रणालीमा जानुपर्छ भनेर पनि भनिरहेका छन् त, भनेपछि मोडल त एक हिसाबले क्लियर पनि त छ नि। आधुनिकको नाममा जुन प्रकारका यो प्रधानमन्त्री आधुनिकीकरण लगायतका जुन कृषिका परियोजनाहरू आए, तपाईले भन्नुहोस् नेपालमा आधुनिकताको नाममा 2 रोपनीमा तपाईको चाहिँ 80 देखि 90 लाख खर्च गरेर हाइटेक ग्रिन हाउस निर्माण गर्नुहुन्छ। 2 रोपनीमा उत्पादन हुने चिजले त्यो 80-90 लाख कहिले उठाउन सक्ला? आधुनिकता ठिक छ, तर आधुनिकता कस्तो हुनु पर्यो भन्दा नेपाली हावापानी माटो सुहाउँदो आधुनिक प्रविधि हुनु पर्यो। जस्तो कि आधुनिकताको नाममा आज थाइल्यान्डबाट, कोरियाबाट, चाइनाबाट प्लास्टिकहरू आइरहेका छन्, फलामहरू आइरहेका छन्। आधुनिकताको नाममा चाहिँ के भन्छ विभिन्न बिउ मल विषादीहरू बाहिर देशबाट आयातित भइरहेका छन्। हाम्रो स्थानीय स्रोत साधनको प्रयोग खोइ, हाम्रो स्थानीय स्रोत साधनको प्रयोग गर्दा पनि त आधुनिकता त्यहाँ झल्किन्थ्यो होला, अथवा आधुनिक कृषि त्यहाँनिर सफल बन्न सक्थ्यो होला नि त। त्यस्तो पनि हुन्छ र आधुनिकतामा भन्नाले अब हाम्रो ट्रेडिसनल कुराहरू युज गरेर चाहिँ कसरी चाहिँ आधुनिक कृषि प्रणालीमा चाहिँ जाने भन्ने कुराहरू पनि त होला नि त। सकेसम्म त्यसलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गबाट र आम सर्वसाधारणहरूले अथवा जो चाहिँ कृषि पेसामा संलग्न छन् उनीहरूले पनि त सहजता त महसुस गर्नु पर्यो नि। आधुनिकता भनेको जस्तो सहज मौसम र असहज मौसम, अथवा जस्तो हामीलाई चाहिँ सहज लाग्ने मौसम, जस्तो वर्षायाममा पनि खेती गर्नु पर्यो भने त्यसलाई ग्रिन हाउस चाहियो, हाइटेक ग्रिन हाउस, अथवा माथिबाट केहीले छोपेर खेती गर्नु पर्यो। एकदमै के भन्छ जाडो मौसममा त्यसलाई चाहिँ न्यानो भित्र चाहिँ बिरुवालाई न्यानो हुने गरी खेती गर्नु पर्यो। बिउका गुणस्तरका कुराहरू, माइक्रोन्युट्रियन्ट्स, त्यसपछि खाद्य तत्त्वका गुणस्तरका कुराहरू यी त हाम्रो देशमा नि गर्न सकिन्छ नि। हाम्रै देशमा हुने बाँस प्रशस्त हाम्रो देशमा उत्पादन हुन सक्छ। एउटा प्लास्टिक हाम्रो देशमा उत्पादन हुन नसक्ला, त्यो ल्याउन सकिन्छ। तर ग्रिन हाउसको नाममा सबै जे कुराहरू लिएर आइएको छ नि, एक हिसाबले नयाँ टेक्नोलोजीमा हामी गयो, युवामा कृषिमा चाहिँ युवाहरू आकर्षित भए, त्यो कुरा राम्रो छ। तर अहिले हेर्नुभयो भने नेपालको 95% किन असफल भयो त? 95% किसानहरू किन असफलताको बाटोमा हिँडिरहेका छन् भन्दा महँगो तपाईको प्रविधि, उत्पादनको चाहिँ मूल्यको ग्यारेन्टी नहुने, त्यस कारणले गर्दाखेरि अहिले किसानहरू निराशा अथवा असफलताको बाटोमा हिँडिरहेका छन् नि। त्यसलाई असफलता नै भन्न मिल्ने ठाउँहरू पनि छ र, किनभनेदेखि त थुप्रै यस्ता परियोजनाहरू छन् अथवा चाहिँ थुप्रै यस्ता चाहिँ युवाहरू छन् जसले चाहिँ कृषि क्षेत्रमा लागेर चाहिँ राम्रै किसिमले चाहिँ आफ्नो आम्दानीहरू पनि गरिरहेका छन्, राम्रै किसिमले चाहिँ एउटा चाहिँ देशलाई टेवा पुर्याउने कार्य पनि गरिरहेको छ। अघि तपाईँले पनि भन्नुभयो यो चाहिँ हामीले थोरै अफेयरमा कुराकानी हुँदाखेरि यिनै यदि चाहिँ गोलबेडाको चाहिँ उदाहरण लिने हो भनेदेखि धेरै राम्रो छ भन्ने किसिमले पनि कुराकानी गर्नुभयो भनेपछि यो कुरालाई अलिकति जोडौँ न। यस्तो छ, तपाईको जब एउटा किसानले एउटा आफ्नो लगानीबाट खेती गर्छ, त्यो लगानी गरेको खेतीबाट उत्पादित वस्तुले, कृषि उपजले मूल्य नपाएर उसले आफ्नो फार्ममा डोजर लगाउनु पर्छ, आफ्नो उत्पादन बारीमै कुहाउनु पर्छ भने अब भन्नुहोस् त्यो किसान सफल बन्न सक्ला? कदापि सक्दैन। त्यसकारण त्यो त व्यवस्थापनमा चाहिँ कमजोरी भएको हो नि त, होइन? त्यसको लागि विशेष गरी हामी किसानहरू त उत्पादन गर्ने हो, हामी उत्पादनमा लागिरहन्छौँ। उत्पादन, कृषि उपजमा गुणस्तर, यी विषयमा हामी लागिरहन्छौँ। त्यसको बजार व्यवस्थापन भनेको फरक कुरा हो। किसानले उत्पादन गर्छ र बजार व्यवस्थापन सही हुन नसक्दाखेरि
बजार व्यवस्थापनको पाटोमा चाहिँ सुधार हुन नसक्दा आज किसानले यो बजार व्यवस्थापनको पाटोमा अलिकति जाउँ न। मुख्य रूपमा त अहिले देखिएको टटकारो समस्या भनेको यही नै हो। सम्भवतः तपाईँ आफैले पनि कृषि गरिरहनु भएको छ। अझै काठमाडौँ, ललितपुर र भक्तपुरमा हेर्ने हो भनेदेखि पछिल्लो समय चाहिँ टनेल बनाएर गोलबेडा खेती गर्नेदेखि लिएर हरेक एकदमै फस्टाएको पनि छ। भनेपछि बजार व्यवस्थापनमा सहजता चाहिँ कसरी गर्ने, यसमा भूमिका कसको, किनभनेदेखि हामी यही भएको तरकारीहरूलाई, यही भएको कृषि उपजलाई चाहिँ बजारसम्म उपभोक्तासम्म चाहिँ पुर्याउन सक्दैनौँ भनेर भन्छौँ। पारीबाट आएका अथवा चाहिँ विदेशबाट आएका सामानहरूलाई चाहिँ हामी चाहिँ इजी एक्सेस दिन्छौँ भन्दा यो लुपहोल्स कहाँनिर र यो ल्याकिङ्स चाहिँ कहाँनिर छ, यो ग्यापिङ कहाँनिर छ? यसलाई चाहिँ म काठमाडौँ, ललितपुर, भक्तपुरको केही डाटाहरू सहित म प्रस्तुत गर्न चाहन्छु। जस्तो काठमाडौँ, ललितपुर, भक्तपुरमा गोलभेडा मात्र झन्डै 10 देखि 12,000 रोपनीमा गोलभेडा खेती भएको छ, जहाँ राज्यले केही किसानहरूले राज्यबाट अनुदान पाउनु भएको होला, नत्र भने प्रायले आफ्नै लगानीमा चाहिँ खेती गर्नुभएको छ। बजार पनि त्यो छ नि त, त्यहाँ गर्नुभएको छ। बजारमा पछि आउँला। त्यसबाट झन्डै त्यो 10-12,000 के भन्छ डाटा छ। 10,000 12,000 के भन्छ फार्ममा रोपनीमा खेती भएको गोलभेडा खेतीमा 15 देखि 20,000 जनाले रोजगार पाइरहेका छन् हैन। 15 देखि 20,000 जनाले प्रत्यक्ष रूपमा त्यो फार्ममा काम गर्ने अवसर पाइरहेका छन्। नेपाली जनताहरूले, नेपाली युवाहरूले हैन रोजगार पाइरहेका छन्। त्यसपछि त्यहाँबाट झन्डै मैले यहाँ डाटा प्रस्तुत गर्न लागिरहेको छु। यसमा चाहिँ 15 देखि 20,000 जना जनशक्तिलाई रोजगार किसानले उपलब्ध गराएको छ। त्यसपछि करिब 4 अर्ब 32 करोड भन्दा बढी रुपैयाँ चाहिँ त्यो किसानको उत्पादनले नेपालको अर्थतन्त्रमा चाहिँ अर्थतन्त्र अथवा नेपालको चाहिँ आर्थिक घाटामा चाहिँ उसले सहयोग गरेको छ, आर्थिक घाटामा व्यवस्थापन गरेको छ। नेपाली किसानले त्यो जुन गोलभेडा उत्पादन गरेको छ 4 अरब भन्दा बढी चाहिँ को गोलभेडा उत्पादन गरेको छ नि, त्यो गोलभेडा यदि नेपाली किसानले उत्पादन नगरेको भए इन्डिया लगायत विभिन्न देशहरूबाट त्यो आयात हुन्थ्यो र हाम्रो पैसा बाहिर जान्थ्यो। त्यो पैसालाई रोक्ने काम र नेपालको अर्थतन्त्रलाई अझै मजबुत बनाउने काम किसानले गरेको छ। र गोलभेडा मात्र होइन, गोलभेडा भित्र लगाउने जति पनि क्रप्स बालीहरू छन्, रायो सागदेखि लिएर मुला, गाजर, सिमी, बोडी जति पनि कुराहरू छन्, यी लगाउँदा झन्डै 7-8 अरब त जेठ महिनादेखि मङ्सिर महिनासम्म नेपाली किसानले काठमाडौँ, ललितपुर, भक्तपुर भित्रमा मात्रै चाहिँ उनीहरूले चाहिँ उत्पादन गर्छन् र राज्यलाई त्यत्रो टेवा पुर्याइरहेछन्। तर विडम्बना कहाँनिर छ भन्नुहुन्छ भने इन्डिया जस्तो देशमा गभर्नमेन्टले किसानलाई चाहिँ 80 देखि 90% छुट दिएको छ अथवा अनुदान दिएर किसानलाई प्रमोट गरिरहेको छ, प्रोटेक्सन गरिरहेछ। तर हाम्रो देशमा के छ, अनुदानको नाममा झोलामा फार्म गर्ने, झोलामा खेती गर्ने किसानहरूलाई चाहिँ अनुदान पुगेको छ। हामी जस्ता किसानहरूमा सँग चाहिँ अनुदान आएको छैन। हामी पर्सनल रूपमा चाहिँ व्यक्तिगत रूपमा लगानी गरिरहेछौँ, राज्यलाई यत्रो चाहिँ तपाईँको टेवा पुर्याएछौँ। हामी जस्ता किसानहरूको मूल्य चाहिँ इन्डियाको मार्केटसँग कम्पिटिसनमा चाहिँ जान सक्दैन। जस्तो 1 केजी गोलभेडा फल्नलाई हामी किसानले 30 रुपियाँ खर्च गर्छौँ, 30 रुपियाँ खर्च गर्छौँ, तर राज्यको अनुदान तपाईँको त्यहाँ 1 रुपियाँ पनि छैन। हामीले बजारमा त्यो सामान पुर्याउँछौँ, बजारमा सामान पुग्दा त्यसको मूल्य कहिले 10 रुपियाँ, कहिले 15 रुपियाँ, कहिले 20 रुपियाँ, कहिलेकाहीँ त्यो 7-8 महिनामा कहिलेकाहीँ 70-80 रुपियाँसम्म किसानले पाएको छ। अब भन्नुहोस् किसान कसरी सेभ रहन सक्छ त? त्यसकारण मार्केटिङको पाटोमा, बजार व्यवस्थापनको पाटोमा यसो पनि भनिन्छ नि, एउटा तपाईले चाहिँ यसरी डाटा राखिरहँदाखेरि किसानको मूल्य नै 30 रुपियाँ पर्छ भनेर भनिरहँदाखेरि किसानको जति मूल्य छ उपभोक्ताले ठ्याक्कै त्यसको चाहिँ डबल ट्रिपल मूल्य बेहोर्नु पर्ने र बीचमा गएर चाहिँ त्यो पैसा चाहिँ कहाँ जान्छ त? अथवा चाहिँ एकदमै त्यो शब्द चयनै गरेर भन्नु पर्दाखेरि जसलाई चाहिँ अलिकति निकृष्ट शब्द भनेर पनि भनिन्छ, बिचौलियाले चाहिँ खाने भनेर चाहिँ बिचौलिया हावी हुने भनेर चाहिँ भनिन्छ। यसमा चाहिँ तपाईँको राज्यको एउटा गैर जिम्मेवारीपन हो यसमा। जस्तो कि कालीमाटी फलफुल तथा तरकारी बजार राज्यको एउटा राज्यबाट सञ्चालित हो हैन, तर किसानलाई चाहिँ गुणस्तरीय उत्पादन गर अथवा चाहिँ विभिन्न ठाउँहरूमा त्यही झोलामा फार्म बोक्ने आफ्ना कार्यकर्ता अथवा किसानहरू भन्नेहरूलाई चाहिँ
जो वास्तविक किसान होइनन्, हामीले त्यसरी परिभाषा गर्छौँ, उनीहरूलाई चाहिँ तिमीहरूले चाहिँ एउटा कोल्ड स्टोर राख, जुन उत्पादन गरेको चिज त्यहाँनिर स्टक राख्न नि सकियोस्, बजारको माग अनुसार त्यसलाई राख्न र बेच्न पनि पाइयोस्। विभिन्न प्रविधिहरू त्यसरी वितरण गर भन्छ। तर त्यही कालीमाटीमा एउटा कोल्ड स्टोर राखेर जुन एकदमै डिमान्ड कम हुँदा र डिमान्ड बढी हुँदा जुन प्रकारले चाहिँ उत्पादन के भन्छ बिक्री वितरणलाई चाहिँ सहजीकरण गर्नुपर्ने थियो त्यो गर्न सकिरहेको छैन। त्यसकारण एउटा असक्षमता त्यहाँनिर देखिन्छ। र अर्को कुरा चाहिँ मैले यहाँ भन्नै पर्ने कुरा के हो भन्दा भारतबाट हो हामी WTO-मा गएका छौँ, त्यो नियमले गर्दाखेरि खुला बजार अर्थात् के भन्छ हामी पुगिरहँदाखेरि हामीले बाहिरको चिजहरू आउन हुँदैन हामीले भन्न मिल्दैन। यद्यपि नेपाली किसानलाई प्रमोट गर्नको लागि कि त राज्यको अनुदान वास्तविक किसानसम्म जानु पर्यो। यदि मेरो 1 केजी गोलभेडा फलाउँदाखेरि 30 रुपियाँ लागत मूल्य पर्छ भने राज्यको अनुदानले त्यसलाई 15 रुपियाँमा ल्याउनु पर्यो हैन, र इन्डियाको गोलभेडा अथवा इन्डियाको तरकारीसँग कम्पिटिसन गर्नु पर्यो। कि भने बाहिरबाट जुन प्रकारले चाहिँ खाद्य वस्तुहरू कृषि उपजहरू आइरहेको छ त्यसलाई चाहिँ कतै न कतै कुनै न कुनै रूपबाट नेपाली किसानको उत्पादन प्रमोट हुने गरी त्यसलाई चाहिँ अलिकति निरुत्साहित पार्नु पर्यो। त्यो निरुत्साहित गरिरहँदाखेरि हाम्रो यहाँको जुन बजार छ नि, हाम्रो बजारलाई मिट हुने किसिमको अथवा चाहिँ डिमान्ड अनुसारको सप्लाई गर्न सक्ने कन्डिसन छ कि छैन हाम्रो यो कृषि उपजका वस्तुहरू कृषि उत्पादन? म तपाईलाई एउटा उदाहरण भन्न चाहन्छु। जस्तो अहिले नेपाली किसानहरू कृषिमा एकदमै उत्साहित भएर लागिरहेको अवस्था हो नि हैन, यो अवस्थामा नेपाली किसानलाई वास्तवमै राज्यले चाहिँ प्रोटेक्सन गर्ने र राज्यले किसानलाई सम्मान र प्रोत्साहन गर्न सक्ने हो भने हामी कृषिमा आत्मनिर्भर बन्न सक्छौं। र गोलभेडाको विषयमा त म 2 देखि 3 वर्षसम्म बढीमा 3 वर्षसम्म गोलभेडामा आत्मनिर्भर बन्न सकिन्छ भन्ने म त्यो हैसियत राख्छु म एउटा किसानको तर्फबाट। तर राज्यले हामीलाई चाहिँ प्रोटेक्सन दिनुपर्छ, हामीलाई प्रोत्साहन गर्नुपर्छ, सहजीकरणमा चाहिँ यो आत्मनिर्भर बन्न सक्छौं। एउटा त म खास विषय यो तरकारी बालीमा बढी चाहिँ लागेको कारण मैले पढेको एकदमै त्यो भन्न खोजेको पनि कृषि उपजका कृषि उत्पादनमा पनि अझ स्पेसिफिक हुने भनेदेखि चाहिँ हामी कुन कुन विषयमा अथवा चाहिँ कुन कुन कृषि उत्पादनमा चाहिँ हामी आत्मनिर्भर बन्न सक्ने ठाउँ छ? लगभग तरकारी बालीहरूमा हामीहरू प्राय लगभग धेरै चिजहरूमा हामी आत्मनिर्भर बन्न सक्ने एउटा अवस्था छ। त्यो लगायत पहाडी इलाकामा हुने कोदो मकै त्यसमा पनि हामीहरू चाहिँ जस्तो अहिले ग्वाटेमालादेखि लिएर कोदो खाइरहेछौँ हामीहरूले। 5 स्टार होटलहरूमा रेस्टुरेन्टमा ढिँडो एउटा नेपाली परिकार भनेर खान्छौँ, तर त्यो हाम्रो कोदो होइन, बाहिरबाट आइरहेको। त्यसकारण पहाडी क्षेत्रमा भिरालो जमिनमा हुने कोदो गहुँ मकै यसको चाहिँ राम्रोसँग व्यवस्थित गर्न सक्यो भने त्यहाँका किसानलाई सिँचाइ मल बिउ लगायतका विभिन्न प्रविधिमा उनलाई चाहिँ शिक्षित बनाउन सक्यो भने हामी यी विषयहरूमा पनि मकै धान गहुँ कोदोमा पनि हामी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ। अर्को चाहिँ तराईका जति पनि खेतीयोग्य जमिनहरू छन्, तराई लगायतका धेरै समथर भागहरू जहाँ कृषि योग्य भूमिहरू अहिले प्लटिङ लगायत विभिन्न खेती गर्नुपर्ने ठाउँमा घर चाहिँ तपाईको चाहिँ घरको बिउ राखिरहेको छ, त्यो घरले चाहिँ तपाईको चाहिँ उत्पादन गर्दैन। अनि त्यसपछि हामी खेतीयोग्य जमिनमा घर बनाउँछौँ अनि त्यसपछि उत्पादन चाहिँ हामीले बाहिर खाइरहेछौँ। बाहिरको खाँदा तपाईँको चाहिँ त्यो गुणस्तरीय छ कि छैन, विषादी कति छ, त्यसको न्युट्रिसन भ्यालु के छ, केही पनि हामीसँग चाहिँ जहाँ छैन, त्यसको अनुगमन केही पनि छैन। त्यसकारण हामी असुरक्षित बन्दै गइरहेका छौँ। त्यसकारण राज्यले सही तरिकाले प्रोत्साहन गर्न सक्यो। राज्यकोमा प्रोत्साहनको मात्रै कमी हो अथवा चाहिँ साँच्चै नै नेपालीहरू पनि माटोमा चाहिँ आफ्नो हात डुबाउन नचाहेका हुन् नेपालीहरूले? सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको राज्यको नीति निर्माण हो। जब राज्यको एउटा पढिसके अब किन चाहिँ मैले चाहिँ फेरि त्यही कुटो कोदालो गर्नु भन्ने एउटा किसिमको चाहिँ माइन्डसेट पनि त नेपालीहरूमा त छ नि। त राज्यले त कुनै पनि किसिमको चाहिँ जग्गाहरू चाहिँ बाँझो नराख्नु भनेर भनिरहँदाखेरि पनि हामी चाहिँ प्रिफर गर्छौँ खाडी जानलाई हैन, विदेश जानको लागि भनेपछि त्यतातिर चाहिँ अलिकति राज्यले भन्दा पनि आफै चाहिँ अलिकति सचेत नभएको पनि पो हो कि अथवा चाहिँ राज्यले नै गर्न नसकेको हो कि यसलाई कसरी हेर्न सकिन्छ? होइन, राज्यको मैले चाहिँ कहाँनिर कुरा गर्छु भन्दा जस्तो मैले बिएससी एजी गरिरहँदाखेरि मैले जति पनि इन्भेस्ट गरिरहन्छु कलेजमा त्यो इन्भेस्ट बराबर म बिएससी एजी गरेँ अथवा मास्टर्स डिग्री गरिसकेपछि मैले जागिर जब
विभिन्न कुराहरूमा काम गर्नु पर्यो भने मैले त्यो मेरो क्वालिफिकेसन अनुसारको चाहिँ म जब पाउँदिनँ अथवा त्यो पैसा मैले पाउँदिनँ। त्यसपछि मेरो टार्गेट के हुन्छ भने म विदेश जानुपर्छ, विदेशमा त म लाखौँ कमाउन सक्छु भन्ने एउटा मनस्थिति आजभन्दा 5-7 वर्ष अगाडि थियो र आज पनि केही त्यस्तो मनस्थितिहरू छ। तर कोरोना भाइरस कोभिड-19 को कारणले आज त्यो सोच पनि बदलिएको छ। त्यसकारण यसलाई राज्यले अवसरको रूपमा लिनुपर्छ। त्यो मनस्थिति एका थियो, त्यो मनस्थितिलाई चाहिँ अब विदेश पनि यस्तो हाम्रो देशमा केही हुनुपर्छ भनेर ती मनस्थिति बोकेका युवाहरूलाई पनि दक्ष जनशक्तिलाई पनि प्रोत्साहित कृषिमा गर्नु पर्यो नि त। जब मैले पढ्दाखेरि 25 लाख लगानी लाएको छु, मैले त्यो 25 लाख मेरो जीवनभरि पनि कमाउन सक्दिनँ भने म त्यो जागिर खाँदिनँ नि त। अब के त अब हामी प्लान नीति तथा कार्यक्रम आउन बाँकी नै छ। पूर्व बजेट पूर्वको चाहिँ प्री बजेट छलफलहरू पनि भइरहेका छन्। अब बजेटले पनि ध्यान दिन्छन् होला, किनभने हिजो मात्रै पनि हामीले चाहिँ यहाँ अर्थ समितिका सांसदहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ अब यसपालि चाहिँ कृषिलाई चाहिँ हामीले प्रायोरिटीमा दिनुपर्छ भनेर भनिरहँदाखेरि अब तपाईँले देख्नु भएको समस्या, तपाईँले भोग्नु भएको समस्या त हामीले केही उठायौँ अहिले होइन। अब समाधान चाहिँ के हुनसक्छ? अब आउनेको बजेटले, अब आउने नीतिले, अब आउने कार्यक्रमले चाहिँ के कुरालाई चाहिँ ध्यान दियो भनेदेखि साँच्चै नै हामीले चाहिँ यो कृषि क्षेत्रमा चाहिँ एक किसिमको फड्को मार्न सक्छौँ त? वास्तव मैले यही ललितपुर काठमाडौँ र भक्तपुरको यो उपत्यकाको मात्रै कुरा गर्छु। जस्तो हामीसँग अहिले अब 10 देखि 15 दिनभित्रमा पर्याप्त मात्रामा गोलभेडा बजारमा आउँदैछ। एउटा उदाहरण मात्रै आउँदैछ। अब काठमाडौँ ललितपुर र भक्तपुरको माग धान्छ त्यो आउने गोलभेडा। काठमाडौँमा हामीले भनिरहेको काठमाडौँको जनसङ्ख्या करिब 50 देखि 60 लाख। त्यसमा चाहिँ लगभग त्यसको 50% चाहिँ जनताहरू चाहिँ आफ्नो गएको अवस्था, घरमा फर्किएको अवस्था। त्यसपछि अहिले चाहिँ कृषि विज्ञहरू र केही साथीहरूले कृषिका सरोकार राख्ने व्यक्तिहरूले चाहिँ 50% पपुलेसन चाहिँ अझै पनि छ काठमाडौँमा भन्ने छ। तर हाम्रो किसानको एनालाइसिसमा चाहिँ के छ भन्दा त्यो मात्र होइन, त्यति छैन। जस्तो होटेल रेस्टुरेन्ट व्यवसाय बन्द हुँदा मात्रै पनि लगभग 70% चाहिँ माग चाहिँ घटिसकेको छ। त्यसकारण यो 30 देखि 25%, 25 देखि 30% को जुन माग छ त्यो मागलाई मात्रै चाहिँ धान्न सक्छ काठमाडौँले, त्योभन्दा बढी चाहिँ धान्न सक्दैन। त्यसकारण अब भनेको चाहिँ राज्यको नीति कस्तोमा हुनुपर्ने, हामी जहिले पनि नीति निर्माण त्यसपछि दीर्घकालीन सोच अथवा 5 वर्ष 10 वर्ष 15 वर्ष योजनामा पुगिरहेछौँ, त्यो एकदमै गफ गरिरहन्छौँ। तर अहिले तत्काल गर्नुपर्ने कामहरू चाहिँ हामीले कहिले पनि गरेनौँ। त्यसकारण कृषि क्षेत्र असफलको एउटा चाहिँ बाटोमा हिँडिरहेको जुन अवस्था बनिरहेको छ त्यो कारण पनि हो। त्यसकारण अहिले तत्काल आउने जुन एउटा सिचुएसन छ, अवस्था छ, मानौँ काठमाडौँ ललितपुरमा र भक्तपुरमा उत्पादन हुने तरकारीहरू विशेष गरी गोलभेडा, यसलाई यो जुन एउटा किसानले उत्पादन गरेको वस्तुलाई बारीमा कुहिन नदिन, त्यसलाई बजारसम्म लैजान र बजारमा लैसकेपछि किसानको उत्पादित उचित मूल्य प्राप्त गर्नको लागि अब राज्यले के भूमिका खेल्न सक्छ त? हामी किसानले गुणस्तरीय कृषि उत्पादन गर्यौँ, उपज उत्पादन गर्यौँ, बजारसँग पुर्याउने माध्यम गर्यौँ। अब राज्यले चाहिँ यो विषम परिस्थितिमा किसानलाई उत्पादनमा आधारित रहेर उत्पादित जुन वस्तु हुन्छ, जस्तो मैले गोलभेडा उत्पादन गरिरहँदाखेरि मेरो उत्पादनको मूल्य चाहिँ 30 रुपियाँ पर केजी परेको छ भने राज्यको अनुदान मलाई चाहिँ उत्पादनको आधारमा दिनु पर्यो, मलाई चाहिँ दिएर मलाई तपाईको प्रोटेक्सन गर्ने हो कि हैन? मेन त प्रोटेक्सन हो है, राज्य पक्षबाट प्रोटेक्सन हो, किसानलाई त्यो अनुदान मात्रै हो अथवा चाहिँ अरू पनि हुन सक्छ? अरू 1-2-3 मा जाउँ न, किनभने हामीसँग समयको अलिकति पाबन्दी भएको कारणले गर्दा थोरै रूपमा बताइदिनु। हो, राज्यले जस्तो अहिले प्राकृतिक विपत्तिमा असिना पानी लगायतका विभिन्न परेका किसानहरूलाई तत्काल तपाईको उनीहरूको फिल्डमा गएर उनीहरूलाई चाहिँ किसान बाँच भनेर उनीहरूलाई चाहिँ प्रोटेक्सन गर्नु पर्यो अथवा तत्काल उलाई चाहिँ उठाउनु पर्यो एउटा। अर्को कुरा उत्पादनमा आधारित अनुदान हुनु पर्यो। त्यो भनेको मैले कति उत्पादन गरेँ त्यसको आधारमा मूल्य निर्धारण गर्नु पर्यो। मेरो मूल्य चाहिँ 30 रुपियाँ छ भने यदि बजारको मूल्य चाहिँ 15 रुपियाँ छ भने राज्यले मलाई चाहिँ 15 रुपियाँ अथवा 20 रुपियाँ कति सपोर्ट गर्ने हो, त्यो सपोर्ट गरेर एउटा किसानलाई जीवित राख्नु पर्यो। किन भन्दा किसान त अन्नदाता हो नि त। किसान भएन भने, किसानले कृषि उपज उत्पादन गरेन भने नेता पनि बाँच्दैन, डाक्टर पाइलट पनि बाँच्दैन, पत्रकार पनि बाँच्दैन, शिक्षक पनि बाँच्दैन, कोही पनि बाँच्दैन नि त। त्यसकारण त्यसपछि अर्को भनेको किसानलाई सहुलियत दरमा ऋणको प्रभाव गरोस्।
यदि यी कुराहरू चाहिँ को व्यवस्थापन हुन सक्यो भने सम्भवतः अबको किसान चाहिँ सफलताको बाटोमा अगाडि बढ्छ र मुलुकले चाहिँ लिएको एउटा ध्येय जुन छ कृषिमा आत्मनिर्भर बन्ने भन्ने कुरामा पनि धेरै हदसम्म चाहिँ यसले चाहिँ सपोर्टिङ फ्याक्टरको रूपमा काम गर्छ भनेर चाहिँ आशा गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो कृषिसँग जोडिएका विषयमा आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। हजुर एउटा किसानलाई यसरी आफ्नो विचार प्राइम टेलिभिजन जस्तो एउटा महत्त्वपूर्ण देशको टेलिभिजनबाट विचारहरू राख्ने एउटा अवसर दिनुभएकोमा म नेपाली किसानको तर्फबाट टेलिभिजन सम्पूर्ण टिमप्रति र हजुरप्रति पनि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।